डब्लु कसैले डब्लु भन्नुभयो, कसैले बी भन्नुभयो, कसैले ए र भन्नुभयो। यसको बीचमा ग्याप छ हेर्नुस्, जुनले गर्दा यो एम जस्तो पनि देखिन्छ, यताबाट यो लाइन जस्तो पनि देखिन्छ, 13 जस्तो पनि देखिन्छ, बी जस्तो पनि देखिन्छ। सो अब मैले यहाँनिर अब यो के भयो, एबिसी बी भयो नि हैन। सो तपाईको सर्कलले डिफाइन गर्छ कि तपाईको हो भयो। तपाई जान्न खानुस्, रक्सी नखानुस्, तर जडियाको टोलीमा गएर तपाई बस्नुहुन्छ भने तपाईको घर परिवारले ओए जडिया आइस भन्छ। तर तपाई 1 रुपैयाँ नकमाउनुस् तर करोडपतिको बीचमा बस्नुहुन्छ भने ओ यो मान्छे खतरा होला सबैले भन्छ। सो सर्कल बदल्न जरुरी छ। तपाईको जस्तो सर्कल भयो त्यस्तै तपाई बन्नुहुन्छ। म पनि त्यस्तै सर्कलमा थिएँ, अहिले पनि जानुहुन्छ भने भट्टेकुलोमा म जुन एरियामा बसेँ त्यो एरियाको मान्छेहरू धेरै जस्तो अब हाम्रो टिकापुरको दाइहरू हुन्छ, कतिपय हजुरको उता सुदूरपश्चिम एरियाबाट हुन्छ, कतिपय यता स्वयम्भूको लोकलहरू आएर रुम लिएर बसेको छन्। सबै ग्याङ्स्टर हेर्नु, झगडा बाहेक केही पनि छैन त्यहाँ। म मेरो एजको अहिलेको मान्छेहरू गयो भने झगडा बाहेक केही पनि छैन। अब र्यापर हेर्नुहुन्छ भने यामा बुद्ध शाखा सबै त्यही एरियाबाट हो धेरै जस्तो। अब त्यो सर्कल नै त्यस्तै थियो हेर्नुहोस्, तर त्यो ठाउँमा पनि राम्रो व्यक्ति मैले चुज गरेँ। कतिपयले के भन्छन्, तपाईको त यस्तो सिचुएसन थियो अनि राम्रो हुनुभयो भन्छ। त्यो तपाईले फाइन्ड आउट गर्ने हो, तपाईले मान्छे खोज्दै हेर्नुहोस्। तपाईले एउटा जडियालाई एउटा ट्रेनमा लगेर राखिदिनु भयो जहाँ कसैले जान खाँदैन भने त्यसले 1-2 घण्टामा त्यहाँ कोही जडिया भेट्छ हेर्नुहोस्, खोजिहाल्छ हेर्नुहोस्। बुझ्नुभयो नि, बुझ्दै हुनुहुन्छ। सो तपाईको सर्कल तपाईले चुज गर्नुपर्छ। तपाई कुन ठाउँमा कस्तो व्यक्तिहरुसँग हुनुहुन्छ, द्याट डजन्ट म्याटर। तपाई कस्तोसँग बस्न चाहनुहुन्छ, द्याट म्याटर। सो यदि तपाई राम्रो सर्कलमा जानुभयो, म कस्तो सर्कलमा थिएँ, जब मैले थाहा पाएँ कि मेरो त सबै मान्छेहरू काम नलाग्ने रहेछ, राम्रो नलेज लाग्ने रहेछ, त्यस्ता हावाधरीमा लागेको रहेछन् भन्दा मैले के गरेँ, आफू एक्लै बस्न थालेँ। अब मेरो सर्कल के भयो, जब म एक्लै हुन्थेँ मैले कानमा सुन्न थाल्थेँ इलन मस्कलाई, बिल गेट्सलाई। मेरो सर्कल नै दुनियाँको सबैभन्दा धनी व्यक्तिहरूसँग भयो हेर्नुहोस्, जुन कारणले गर्दा मैले जिन्दगीमा प्रोग्रेस गर्न सकेँ। सो यो कुरा बुझ्नु जरुरी छ, आफ्नो सराउन्डिङ चेन्ज गर्न जरुरी छ। अब लेडिज दिदीहरू हुनुहुन्छ, कतिपय लेडिजहरू अब कतिपयको कुरा काटिरहेको हुन्छ, दिनभर पनि कुरा काटिदिन्छन् हेर्नुहोस्। धेरै मम्मी हेर्नुहुन्छ भने पहिलातिर उताको दिदीसँग बसेर दिनभर यसको कुरा त्यसको कुरा गर्नुहुन्थ्यो। मैले एक दिन बोलाएर राम्रो कोचिङ दिएँ, त्यसमा के बुझ्नु भयो होइन। सर्कल चेन्ज गर्न जरुरी छ। कुरा काटेर के पाइन्छ, जे हुनु भइसक्यो, जे गर्नु गरिसक्यो। राम्रो के गर्ने, प्रोग्रेस कसरी गर्ने, यस्तो सर्कलमा बस्न जरुरी छ। कुन सर्कलले तपाईलाई कहाँ पुर्याउँछ त्यो तपाईलाई मात्र थाहा हुन्छ। त्यस कारणले गर्दा राइट सर्कलमा, राइट इन्भाइरोमेन्टमा तपाईँ बस्नु होला। सही व्यक्तिको साथमा यदि तपाईँ बस्नुभयो भने सही ठाउँमा पुग्नुहुन्छ, गलत व्यक्तिको साथमा बस्नुभयो भने जिन्दगी सधैँ गलत भइरहन्छ। यो कुरा बुझ्नु पर्यो। के द मेन्टर, तपाईको मेन्टर छ कि छैन, यानि कि तपाईँ केही कुरामा फस्नुभयो, तपाईलाई के अप्ठ्यारो लाग्यो, तपाईँ अगाडि बढ्न सक्नु भएन, अब के गर्ने त। कतिपयले के गर्छन्, ओहो मेरो त जिन्दगी यस्तो रहेछ, मैले त सकिनँ भन्दा घरमा रोएर बस्छन्। रोएर बस्ने कि कोही व्यक्तिसँग सल्लाह लिने, कोही व्यक्तिसँग एजुकेसन लिने, नलेज लिने, कसरी अगाडि बढ्न सक्छु, गाइड लिने, गाइडेन्स लिने। सो यो कुरा तपाईले मेन्टर बनाउनु पर्यो एउटा, जो मेन्टरले तपाईलाई गाइड गरौँ। यदि तपाईको जिन्दगीमा कोही छैन, कसैले साथ दिएको छैन भने यो इन्डस्ट्रीमा जो तपाईको अपलाइन छ उसँग तपाईँ टचमा रहनुहोस्। दिनमा आधी घण्टामा तपाईँ दिनमा हरेक दिनमा एकचोटि कल गर्नुहोस्, 2 मिनेट नै किन होस्, के भयो रिजल्टहरू भन्नुहोस्, उहाँहरूलाई केही प्रब्लम छ भने सुनाउनुहोस्, सोल्युसन लिनुहोस्। सो मेन्टर बनाउन जरुरी छ। त्यसपछि प्र्याक्टिस ह्युमिलिटी। यसको मतलब के हो भन्दा तपाईँ एउटा लाइनमा हुनुहुन्छ, कोही व्यक्तिलाई हतार छ भने तपाईँलाई लाइन छोड्नु जरुरी छ। बुझ्दै हुनुहुन्छ। मान्छेको दयाको भाव हुँदैन हेर्नुहोस्, तपाईँले दया पनि गर्नुपर्छ कहिलेकाहीँ। कतिपयको के हुन्छ, तपाईँ डाइरेक्टर हुनुहुन्छ, तपाईँको डाउनलाइन सिल्भर भइदियो भने तपाईले त्यो लाइनलाई हेर्नै छोडिदिनुहुन्छ। कतिपय लिडरहरू मैले देखेको छु, उहाँले त्यो टिमलाई सपोर्ट गर्नै छोडिदिनुहुन्छ। यस्तो कुरा तपाईले गर्नु भएन। कोही अगाडि बढ्छ भने द्याट्स फाइन, अगाडि बढ्ने तपाईँकै टिम हो, आफ्नै बिजनेस हो, तपाईँले उसलाई सपोर्ट गर्नु पर्यो। कोही व्यक्ति जिन्दगीमा हतारमा छ, कोही व्यक्तिलाई केही प्रब्लम छ भने त्यसको मद्दत गर्न तपाईँ प्रयास गर्नु होला। त्यसपछि गएर बी अकाउन्टेबल, रेस्पोन्सिबिलिटी लिन सिक्नु पर्यो। क्रिएट द मास्टरमाइन्ड, तपाईको एउटा टिममा तपाईँ एक्लै जिनियस भएर आफ्नो बिजनेसलाई तपाईँले अगाडि लान सक्नुहुन्छ। तपाईँले आफ्नो सिस्टम, तपाईँको टिम, तपाईँको बिजनेस त्यसको बनाउनु पर्यो।
आज भेस्टी जुन ग्लोबल टप 100 कम्पनीमा छ, के त्यो एकजना व्यक्तिले गर्दा भएको हो? होइन। त्यो सबै कम्पनीमा जति व्यक्ति छन् उनीहरूलाई सपोर्ट गरेर गाइड गरेर आज कम्पनी नम्बर 1 बनेको हो। के म आज म एक्लै मेरो कारणले गर्दा यो ठाउँमा पुगेको हो? एक्लै मेरो कारणले गर्दा मेरो 10-12 लाखको चेक छ? नो। मसँग टिम छ। हेर्नुहोस्, एउटा मास्टर माइन्डको टिम छ जो व्यक्तिले सफलता अचिभ गरेको छ। सो तपाईको टिममा मास्टर माइन्ड क्रिएट गर्नु जरुरी छ। तपाईले आफ्नो टिममा 6-7 जना लिडर्सहरुको ग्रुप बनाउनुस् जोसँग रेगुलर डिस्कसन होस्। बिजनेस अगाडि बढाउनलाई के आइडियाज तपाईले निकाल्नु पर्यो, के गर्दा तपाईको बिजनेस अगाडि जान सक्छ। यो मास्टर माइन्ड तपाईको टिममा बनाउन जरुरी छ। पहिला आफू बन्नुस् र आफू त्यसपछि टिम सर्कलमा बनाउनु पर्यो। त्यसपछि गएर बी अथेन्टिक यानी कि जेन्युइन हुनु पर्यो। कतिपयले के भन्छन्, भाइ तिमी डाइरेक्टर बन्यौ भने त 50,000 आउँछ पनि लगाइदिइराख्यो। यस्तो पनि भनेको सुनेको छु। एउटा कुरा क्यूले झुट बोलिरहेको छ कि अर्को कुरा क्यूलाई नलेज नै छैन। जेन्युइन हुन जरुरी छ। यदि तपाई जेन्युइन हुनुहुन्न, जेन्युइन तरिकाले बिजनेस गर्नुहुन्न भने तपाईको बिजनेस केही समय त चल्छ तर पछि गएर त्यो कोल्याप्स हुँदै जान्छ। यो कुरा तपाईले बुझ्नु पर्यो। अस्ति भर्खरको घटना हो। एकजनाले के भनिदिनु भएछ भन्दा स्टार डाइरेक्टर बनेपछि त हरेक महिना 30,000 आइरहन्छ भन्दिनु भएछ। बिजनेसै नभए पनि आउँछ भन्दिनु भएछ। किन भन्नुभयो भन्दा एलओबी पुगेको थिएन अनि भनेर। यस्तो तरिकाले गाह्रो हुन सक्छ। आफ्नो फाइदाको लागि बिजनेस गर्नु भएन, आफ्नो टिम सिस्टमको लागि फाइदाको लागि तपाईले बिजनेस गर्नु पर्यो। यदि तपाई जेन्युइन हुनुहुन्न भने तपाईले जेन्युइन टिम पनि बिल्ड गर्न सक्नुहुन्न। दैट्स व्हाई यु हैव टु बी अथेन्टिक। त्यसपछि गएर होल्ड योरसेल्फ टु अ हायर स्ट्यान्डर्ड। आफूलाई एउटा हायर स्ट्यान्डर्डमा तपाईले राख्नु पर्यो। तपाईको साथीभाइहरु जबलेस छन् भने ए सबैले त काम गरेको छैनन् म किन गर्नु पर्यो भन्ने हैन। हेर्नुस्, म गरेर देखाउँछु, एउटा एक्जाम्पल बन्छु भन्ने तपाई बन्नु पर्यो। मेरो परिवारमा कसैले लाख कमाएको छैन, म नै कमाउँदिन भन्न बस्ने हैन। म पहिलो व्यक्ति बन्न देखाउँछु भन्ने। मेरो टोलमा कसैले गाडी चढेको छैन, गाडी जाने बाटै छैन त गाडी किन किन्नु भन्ने हैन। म एक्जाम्पल बन्न देखाउँछु भन्नु पर्यो। सो होल्ड योरसेल्फ टु अ हायर लेभल। त्यसपछि गएर बी फ्लेक्सिबल। फ्लेक्सिबलको मतलब एक नम्बरमा लर्न टु एक्सेप्ट चेन्ज। मैले अघि पनि कुरा गरे, तपाईको जिन्दगीमा तपाई नेक्स्ट लेभलमा पुग्नको लागि केही बदलाव चाहिन्छ भने यु हैव टु बी फ्लेक्सिबल। तपाईले जुन बदलाव आउँदैछ जिन्दगीमा त्यो कुरा तपाईले स्वीकार्न सक्नु पर्छ। तपाई चेन्ज हुन, तपाई सफल हुनको लागि तपाई के गर्नुपर्छ? पढ्नुपर्छ, सिक्नुपर्छ, यो बिजनेसमा ग्रो हुनुपर्छ। तपाईले भिडियोजहरु हेर्नु पर्यो, ट्रेनिङ अटेन्ड गर्नु पर्यो, प्लानको बारेमा, प्रोडक्टको बारेमा, बिजनेसको बारेमा बुझ्नु पर्ने हुन्छ। यदि तपाई आफूलाई बदल्नै चाहनुहुन्न भने म गर्दै गर्दिन। अघि एक्जाम्पल दिए डस्टर समात्यो, मैले छोड्नै चाहन्न भन्यो भने त के लाग्छ कसको? त्यसकारणले गर्दा सिकाउन त हामी चाहन्छौं, तपाईलाई अगाडि बढाउन त हामी चाहन्छौं, तर तपाई आफैमा इच्छा छैन भने त्यो कहिले पनि पोसिबल हुँदैन। मैले तपाईलाई तानेर ल्याएर 10 लाख कमा भन्नु हुन्छ हुँदैन। तपाईमा इच्छा आउनु पर्ने हुन्छ। सो यदि बदलावको लागि, सिक्नको लागि, अगाडि बढ्नको लागि, यो बिजनेसमा केही अचिभ गर्नको लागि तपाई आफूलाई बदल्नै चाहनुहुन्न भने तपाईलाई गाह्रो हुन सक्छ। दैट्स व्हाई यु हैव टु एक्सेप्ट चेन्ज। के बदलाव आउँदैछ त्यसलाई स्वीकार्नु पर्यो र त्यही अनुसार परिस्थिति अनुसार आफूलाई तपाईले बनाउनु पर्यो। टेक 10 भनेर लेखेको छ। यो भनेको तपाईको 10 मिनेटको ब्रेक हो। तपाईले 4-5 घण्टा 3-4 घण्टा काम गर्नुहुन्छ भने एटलिस्ट 10 मिनेट आफूलाई तपाईले ब्रेक लिनु पर्यो। तपाईले के भयो त त्यसलाई एनालाइसिस गर्नु पर्यो, त्यसलाई लेख्नु पर्यो, के गर्न सक्थे, के भयो, सबै कुरा तपाईले डिसाइड गर्नु पर्यो। त्यसपछि गएर प्र्याक्टिस स्पोन्टेनिटी भनेको छ। यसको मतलब के हो भन्दा तपाईले नसोचेर जिन्दगीमा केही कुरा गर्नुपर्ने हुन्छ। भन्नुको मतलब विदाउट एनी प्लान कहिलेकाहीँ तपाईँ ट्रिपमा जानुहुन्छ, तपाईँ केही फिक्सै हुँदैन, तपाईँ अचानक झोला बोकेर कतै घुम्न हिँडिदिनुहुन्छ। सो यस्तो बानी पनि तपाईको जिन्दगीमा चाहिन्छ। कतिपय व्यक्ति के हुन्छन्, सोचेर मात्र बस्छन्, क्विक एक्सन लिँदैनन्। यानी कि क्विक एक्सन लिने तपाईले बानी बनाउनु पर्छ। म तपाईलाई एउटा कथा भन्छु, सुन्न चाहनुहुन्छ? नचाहे पनि म सुनाउँछु। सो सुन्नु होला। एकजना प्रोफेसर हुनुहुँदो रहेछ युकेमा। उहाँ चाहिँ एकदम ठुलो प्रोफेसर। हेर्नु, टाइमको उहाँले यति महत्त्व राख्नुहुन्थ्यो कि जिन्दगीमा उहाँ 1 सेकेन्ड पनि कहीँ ढिले थिएन अरे। त्यस्तो फिक्स मान्छे उहाँ। सो उहाँ चाहिँ जब बिहान 10 बज्यो भने कि उहाँ खाना खान कुदिहाल्नुहुन्थ्यो अरे। बेलुकाको 10 बज्यो भने कि सुत्न कुदिहाल्नुहुन्थ्यो अरे।
एकचोटि के भएछ, त्यो प्रोफेसरलाई एउटा केटीले मन पराएछ अनि उसले गएर लेटर लेखेछ म तिमीसँग बिहे गर्न चाहन्छु भनेर। अनि त्यो प्रोफेसरले त्यो लेटर पाएपछि अब बिहे गर्नुको फाइदा एक साइडमा लेख्न थालेछ, बेफाइदा अर्को साइडमा। बुढीको खर्च हुन्छ, बुढीले खाना पकाइदिन्छ, फाइदा बेफाइदा दुई साइडमा लेख्न थालेछ। लास्टमा उसलाई एउटा फाइदा मिलेछ। त्यो फाइदा के थियो भन्दा एक्सपिरियन्स हुन्छ अरे बिहे गरेपछि, के अनुभव हुन्छ भनेर उसले एउटा फाइदा पाएछ। अब त्यसपछि ऊ त्यो केटीको घरमा गएर ओके मैले धेरै सोचे, अब म बिहे गर्न तयार छु भनेर त्यसको घरमा गएर नकनक गरेछ। तपाईको छोरीले मलाई लेटर लेखेको थियो भनेर उसको बुवाले भनेछ। उसको बुवाले यसो लेटर हेरेर डेट हेर्दा त त्यो त 3 वर्ष अगाडिको रहेछ। अनि कि त्यसको छोरीको बिहे भएर एउटा छोरा पनि भइसक्यो। कतिपय व्यक्ति यस्तो हुन्छ, सोचै हुन्छ जिन्दगीमा। त्यस कारणले गर्दा जिन्दगीमा कहिलेकाहीँ क्विक एक्सन लिन जरुरी छ। धेरै सोच्नु पनि गलत हो, ठिक्क सोच्ने एक्सनमा तपाईँ गइहाल्नु पर्यो। सोचेर बस्ने होइन, विचार गरौँला, हेरौँला के हुन्छ अरू भनेपछि गरौँला भनेर तपाईँ बस्नु भएन, क्विक एक्सन लिनु पर्यो। नलियो भने बुढी सो त्यसपछि गएर जस्ट बी, यानि कि तपाईँले आफू भन्नको लागि, आफू चिन्नको लागि केही समय लिनुपर्ने हुन्छ। पहिलो नम्बरमा टेक पर्सनल टाइम डेली। हरेक दिन तपाईँ आफ्नो लागि समय छुट्याउनुहोस्। तपाईँ दिनभर टिमसँग बस्नुभयो, दिनभर त काम गर्नुभयो, दिनभर तपाईँ घुम्नुभयो होला, जेसुकै गर्नुहोस्, तर तपाईँ आफै सन्तुष्ट हुनुहुन्न, तपाईँले आफूलाई नै बुझ्नु भएको छैन भने तपाईँलाई गाह्रो हुन सक्छ। सो तपाईँले आफ्नो पर्सनल समय लिनु पर्यो। तपाईँ केही समय लिनुहोस्, दिनमा आधी घण्टा 1 घण्टा सुत्नुहोस्, योगा गर्नुहोस् र सोच्नुहोस् आफ्नो जिन्दगीको बारेमा के हुँदैछ, म के भन्दैछु, यो कुराले मलाई के बनाउँदैछ। जो चाहिँ तपाईँको पर्सनल लाइफको कुरा हो। तपाईँले केही समय आफ्नो लागि छुटाउनु जरुरी छ। त्यसपछि गएर क्रिएट स्ट्रेस फ्री जोन, यानी कि चिन्ता बिनाको जोन क्रिएट गर्न जरुरी छ। कतिपयको के हुन्छ, चिन्ताबाट बाहिर निस्किनै सक्दैनन् अनि उनीहरूले कहिले कामै गर्न सक्दैनन्, जसले टेन्सनमा हुन्छ। यो डस्टर खस्यो, अब कोही व्यक्ति कस्तो हुन्छ, एक खस्यो अहिले उठाउन लाग्यो, कोही व्यक्ति सो यस्तो व्यक्ति धेरै छन् यो समयमा। 10,000 को लोन हुँदा पनि आम्मा के नै भए जस्तो अहिले सोचिरहेको हुन्छ। 1-2 लाख तपाईँको 10-20 लाखकै लोन छ भने द्याट्स नट अ प्रब्लम, त्यो समस्या आएन। तपाईँको टिम टोटल्ली सुत्यो भने त्यो समस्या आएन, तपाईँ फेरि उठाउन सक्नुहुन्छ, फेरि बनाउन सक्नुहुन्छ। स्ट्रेस फ्री जोन तपाईँले बनाउन जरुरी छ। कतिपय लिडर हुन्छन्, सर मैले त 1 वर्ष अगाडि यो मान्छेलाई फरेन ट्रिप जान्छु भनेको थिएँ, जानै सकिनँ, अब म त कामै गर्दिनँ भनेर बसिरहेको हुन्छ। सो यस्तो हामी हुनु भयो। स्ट्रेस फ्री, जेसुकै हो, जो आएगा देखा जाएगा, बुझ्नुभयो नि। गो विथ द फ्लो भन्छ इङ्ग्लिसमा। जे भइरहेछ जिन्दगीमा हिँड्नुहोस् तपाईँ अगाडि, तपाईँ फ्लोसँग जानु पर्यो। धेरै चिन्ता लिनु भएन। तपाईँ यदि चिन्ता लिनुहुन्छ भने तपाईँले प्रोडक्टिभ बन्न सक्नुहुन्न, केही राम्रो काम तपाईँले चाहेर पनि गर्न सक्नुहुन्न, किनकि त्यो चिन्ताले तपाईँलाई अल्झाइदिनुहुन्छ। सो क्रिएट अ स्ट्रेस फ्री जोन। त्यसपछि गएर से नो, तपाईँले नाइ भन्न सिक्नु पर्यो। कसैले ओए आज जाउँ घुम्न भनेपछि तुरुन्तै तपाईँ हिँड्नु भयो। एउटा दाइ यस्तो हुनुहुन्थ्यो, उहाँले हिजो बिहे गर्नु भएको, बिहे गरेको अर्को दिन त मान्छे घरमै बस्नुपर्ने, उसको साथीले गएर जाऊँ भनेर भनेछ, ऊ हिँड्दैछ हेर्नु। 1 हप्तापछि घर आयो, आउँदाखेरि बुढी माइन्ड गइसक्यो। सो यस्तो पनि हुन्छ। हरेक ठाउँमा तपाईँले हुन्छ हुन्छ भन्नु पनि भयो। कुनै सिचुएसनमा नाइ भन्न सिक्नु पर्यो। तपाईँले जिन्दगीमा एउटा लक्ष्य, एउटा मिसन, एउटा गोल लिएर हिँड्नु भएको छ। जो व्यक्तिसँग सपनै छैन, जिन्दगीमा केही गर्नै चाहन्न, त्यो व्यक्तिले तपाईँलाई आएर जाम आज घुम्न भन्यो भने तपाईँ त्यसको पछाडि लाग्नु भयो। तपाईँको गोल के हो, तपाईँ किन गर्दै हुनुहुन्छ, के कुरामा तपाईँ फोकस हुने हो, त्यो कुरालाई तपाईँले प्रायोरिटी दिन जरुरी छ। यदि तपाईँले त्यो काम, त्यो कार्य सघाउनु भएपछि बल्ल तपाईँले त्यो काम गर्न सक्नुहुन्छ। तपाईँले नाइ भन्न सिक्नु पर्यो। धेरैको प्रब्लम हुन्छ, नाइ भन्नै सक्दैन। अर्को एउटा दाइ हुनुहुन्थ्यो, उहाँ यही 32 बुधैले अफिसमा हुनुहुन्थ्यो। उसको साथीले एकचोटि आइजेन यार कलम कि आइजेन भन्यो, एकछिन लिन आइजे भन्यो। ऊ प्लान हेर्दा हेर्दै ऊ मेरो साथीले बोलायो भनेर उठेर हिँड्दैन। त्यस्तो पनि हुन्छ। सो कहिलेकाहीँ जिन्दगीमा केही कुराको लागि नाइ भन्न सिक्न जरुरी छ। यदि तपाईँ हरेक कुरामा हुन्छ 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 भन्नुभयो भने हुन्छ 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 गर्दा गर्दै जिन्दगी तलतिर खस्दै जान्छ। यो कुरा तपाईँ बुझ्नुभयो। त्यसपछि गएर सिंगल टास्क, यानी कि डु वन थिङ एट अ टाइम। एउटा कुरा तपाईँले पहिला गर्नु। अहिले मैले यो मिटिङ दिँदैछु, मैले मिटिङ दिँदा दिँदै एकछिन चिया खाएर आउँछु भनेर हुन्छ, हुँदैन।
पहिला के हो प्रायोरिटी त्यसलाई कम्प्लिट गर्न जरुरी छ। तपाईँ लेख्नुभयो कपीमा आज म 10 जनालाई भेट्छु, जाँदै लुक्दै 2 जना भेट्नुभयो ओहो पुग्यो भनेर अर्को बाटो हिँड्नु भएन। तपाईले जे लेख्नु भएको छ पहिला एउटा कामलाई पहिलो नम्बरमा तपाईले प्रायोरिटी दिएर खत्तम गर्नु पर्यो, त्यसपछि तपाईँ अर्को कुरामा लाग्न सक्नुहुन्छ। त्यसपछि गएर लिमिट टेक्नोलोजी यानी कि दिनमा 6 घण्टा तपाईले मोबाइल चलाएर मोबाइलमा गेम खेलेर फोकटको नचाहिने कुरा गर्न बस्नु भएन, टेक्नोलोजीलाई लिमिट गर्न सिक्नु पर्यो। अहिलेको समयमा के छ, मान्छे 12-13 घण्टा गेम खेलिदिन्छन् हेर्नुहोस्, 6-7 घण्टा उनीहरू मुभी हेरिदिन्छन् हेर्नुहोस्। त्यस कारणले गर्दा टेक्नोलोजी यदि तपाईले लिमिट गर्न सक्नुहुन्न, तपाईले कति चलाउने हो त्यो कुरालाई कन्ट्रोल गर्न सक्नु भएन भने त्यो कुराले तपाईलाई कन्ट्रोल गर्छ, जुनले गर्दा तपाईको लाइफमा नेगेटिभ इम्प्याक्ट पर्न सक्छ। यो कुरा बुझ्नु होला। बी इन द मोमेन्ट, कुन ठाउँमा हुनुहुन्छ यो कुरा तपाईले बुझ्नु पर्यो। त्यसपछि गएर मास्टर क्यालेन्डर लेखिएको छ, डु लङ टर्म प्लानिङ। अब तपाई 5 वर्षमा के गर्ने, लङ टर्म प्लानिङ तपाईको जरुरी छ। 5 वर्षपछि तपाई कुन ठाउँमा हुने, कतिको चेक बनाउने, कतिको इन्कम हुने, कति जनाको सिस्टम टिम बनाउने, सो तपाईको लङ टर्म प्लानिङ गर्न जरुरी छ। दोस्रो नम्बरमा क्रिएट अ वीकली प्लान, यानी कि यो हप्ता तपाईले कतिको बिजनेस गर्नुहुन्छ, यो हप्ता नयाँ कति जना व्यक्ति जोइन गर्नुहुन्छ, यो हप्ता भित्र तपाईले कति जना व्यक्तिलाई लेभल अचिभ गराउनुहुन्छ, सो तपाईको हप्ताको वीकली प्लानिङ गर्न जरुरी छ। त्यसपछि गएर शेड्युल टाइम फर योरसेल्फ, मैले अघि पनि कुरा गरे, आफ्नो लागि तपाईले समय छुटाउनु होला। त्यसपछि गएर टच पेपर ओन्ली वन्स, मैले अघि पनि कुरा गरेको थिएँ। तपाईले केही कुरा कपीमा लेख्नु भएको छ, त्यो कुरा तपाईले स्टार्ट गर्नुभयो भने खतम नहुँदासम्म, त्यो काम नसकाउँदासम्म तपाईँ अर्को काममा लाग्नु भएन। फर्स्ट यु हेभ टु फिनिश द्याट वर्क। त्यसपछि गएर क्रिएट नीड वर्क स्पेस। तपाईँ आफ्नो घरबाट बिजनेस मिटिङ स्टार्ट गर्दै हुनुहुन्छ, तपाईँ आफ्नो बिजनेस गर्दै हुनुहुन्छ भने एउटा तपाईले बिजनेसको लागि ठाउँ छुट्याउनुहुन्छ। आज तपाईँ घर गएर तपाईँ यो बिजनेस अगाडि बढाउन चाहनुहुन्छ, कन्टिन्यू गर्न चाहनुहुन्छ, धेरैभन्दा धेरै समय आफ्नो बिजनेसलाई चाहनुहुन्छ, गर्न चाहनुहुन्छ भने घरमा एउटा सानो एउटा कुना बनाउनुहोस्, जुनमा तपाईको यो बिजनेस रिलेटेड किताब होस्, तपाईको प्रोडक्ट होस्, तपाईको स्टडी मटेरियल होस्, तपाईले नोटहरु लेख्नको लागि कपी पेन तपाईको अगाडि होस्। एउटा नीट वर्क स्पेस बनाउन जरुरी छ। र गेट रिड अफ द वर्ल्ड, मेरो तपाईको पहिला जिन्दगीमा 10 वर्ष अगाडि, 2 वर्ष अगाडि, 1 वर्ष अगाडि के थियो त्यो कुरामा अल्झेर तपाईँ बस्नु भएन। कतिपय व्यक्तिहरू के हुन्छन्, डाइरेक्ट सेलिङ, यही कम्पनीको कुरा गर्छु म तपाईलाई। पहिलाको समयमा डाइरेक्ट सेलिङ नेपालमा इलिगल थियो, यानी कि नेपालमा कुनै कानुन पनि थिएन। हेर्नुस्, मान्छेले एउटा पसलको नाममा कम्पनी दर्ता गरेर चलाए, सरकारसँग कुनै ल थिएन, धेरै कम्पनीहरू बन्द गरेर गए र त्यो बेला इलिगल थियो। मान्छेले के भन्छन्, भाइ यो त पहिला इलिगल थियो, पहिला आएर गएको इन्डस्ट्री हामी त गर्दैनौँ भन्छ। अहिले के छ यो कुरा बुझ्न जरुरी छ। इलिगल त कुनै समयमा इन्सुरेन्स कम्पनी पनि थियो, मान्छे मरेपछि पैसाले के गर्ने भनेर इन्सुरेन्स कम्पनीलाई बन्द गरिएको थियो। ब्याङ्कहरू यदि तपाईले हेर्नुहुन्छ भने, जुन स्टार्टिङमा ब्याङ्कको सुरुवात भएको थियो, यदि तपाईले त्यो हेर्नुहुन्छ भने अरूको पैसा लएर राख्ने भनेर ब्याङ्क बन्द गरिएको थियो। अब त्यो पहिला बन्द गरिएको थियो भन्दैमा अहिले ब्याङ्कमा पैसा लएर नराख्नु भनेको के हो, मूर्खता हो। हेर्नुहोस्, मान्छेले पहिला यस्तो थियो, पहिला त्यस्तो थियो भन्दै अल्झिरहेको हुन्छ। हेर्नुहोस्, पहिला नेपालमा कुनै कानुनै थिएन, तर अहिले सरकारले ल बनाइदिएको छ। सांसदबाट पारित 2टा कुरा, एउटा एमसीसी पारित भएको छ, एउटा डाइरेक्ट सेलिङको नियम पारित भएको छ। सो पुरा गभर्नमेन्ट, पुरा सांसदले साइन गरेर पास गरेको कुरालाई इलिगल भनिरहेको हुन्छ, पहिलाको कुरा हो। सो यो कुरा बुझ्न जरुरी छ। अहिलेको समयमा के छ त, अहिलेको समयमा सिचुएसन कस्तो छ त, त्यो कुरा बुझ्न जरुरी छ। पहिलाको विगतमा के भयो त्यसलाई तपाईले हटाउन सक्नु पर्यो, त्योबाट तपाई बाहिर निस्किन सक्नु पर्यो। त्यसपछि गएर बी इन द मोसन, टेक रिस्क, रिस्क लिन जरुरी छ। हेर्नुस्, रिस्क के तो इसके भनेर सुन्नु भएको होला हजुरले। कतिपय मान्छेहरूले जिन्दगीमा रिस्क लिनै चाहनुहुन्न। म एक्जाम्पल दिन्छु, एउटा सर हुनुहुन्थ्यो, उहाँ चाहिँ टिचिङ गर्नुहुन्थ्यो। सो उहाँले यो बिजनेसलाई के भन्नुभयो भन्दा, म त पढाउने मान्छे, म त 2-4 वर्षमा किताबहरू पनि चेन्ज भइरहन्छ, सिकि पनि रह हुन्छु, टिचिङ गर्यो भने मेरो फिक्स स्यालेरी हुन्छ, महिनाभरि म काम गर्न जान्छु, फिक्स पैसा आउँछ। तर यो कम्पनीमा के छ त, म महिनाभरि काम गर्न गयो, बिजनेस भएन भने पैसा आउँछ त भन्नुहुन्छ। सो यस्तो मान्छे पनि हुन्छ। यदि तपाईले रिस्क नै लिनु भएन भने यो बिजनेस के हो, तपाईले आफ्नो दममा आफ्नो चेक लेख्ने हो। हेर्नुस्, स्कुलमा तपाई पढाउन जानुहुन्छ भने
त्यो स्कुलको प्रिन्सिपल या त्यो अर्गनाइजेसनले तपाईँको महिनामा यति स्यालेरी भनेर तोकिदिएको हुन्छ। तर यहाँ तपाईँको स्यालेरी कसैले तोकेको छैन। हेर्नुहोस्, तपाईँ आफ्नो दममा आफ्नो स्यालेरी बनाउन सक्नुहुन्छ। तपाईँले 10,000 चाहियो, 10 लाख चाहियो, 10 करोड चाहियो, कति चाहियो त्यो तपाईँ आफूले लेख्न सक्नुहुन्छ। यदि तपाईँले रिस्क लिनु भएन, तपाईँ फिक्स स्यालेरीमा जे गरिदिनुहुन्छ त्यही कन्टिन्यू गर्नुभयो भने तपाईँ कहिले पनि त्यो ग्रोथको पोटेन्सियल ल्याउन सक्नुहुन्न। आफूभित्र यो कुरा बुझ्नु पर्यो। रिस्क लिन जरुरी छ। जब गर्दै हुनुहुन्छ द्याट्स ओके, कामलाई कन्टिन्यू गर्नुहोस्। तर 1-2 घण्टा त दिनुहोस् यो बिजनेसलाई। 1-2 घण्टाले तपाईँले उता भन्दा ठुलो चेक गर्न सक्नुभयो, इन्कम बनाउन सक्नुभयो भने त्यो तपाईँको लागि फाइदाको कुरा हो। यो कुरा तपाईँले बुझ्नु पर्यो। कतिपय व्यक्तिले मेरो त जब छँदैछ, म त महिनाभरि काम गर्छु, पैसा आइरहेको हुन्छ, पुरा खुसीको साथमा भन्न आउँछ नि। सो त्यस कारणले गर्दा रिस्क पनि कहिलेकाहीँ जिन्दगीमा लिन जरुरी छ। अब अस्ति वर्षको एउटा केस एउटा सर हुनुहुन्थ्यो, म त ब्याङ्कमा जब गर्छु, ब्याङ्कबाट त मलाई यो काम नगर भन्यो भनेर मैले के भन्नुभयो, मलाई यो काम नगर भनेर भन्यो, मैले ब्याङ्कको जबै त्याग्दैछु र म फुल टाइम हिस्ट्रीमा आउँदैछु भनेर भन्यो। मैले रिजाइन लेटर लेख्नु भयो। त्यो के हो? रिस्क हेर्नुहोस्, म आफ्नो काम गर्न सक्छु भनेर जसलाई विश्वास हुन्छ त्यो व्यक्तिले रिस्क लिन्छ। सो यदि तपाईँ आफ्नो दममा बन्न सक्छु भन्ने विश्वास आफूमाथि छ भने टेक द रिस्क। आउन तपाईँ रिस्क लिनुहोस् यो इन्डस्ट्री। त्यसपछि गएर मार्केट रिसर्च आफूलाई तपाईँले मार्केट गर्नु पर्यो। तपाईँ नाम कमाउन चाहनुहुन्छ भने धेरै व्यक्तिको बिचमा, धेरैभन्दा धेरै व्यक्तिको बिचमा आफूलाई चिनाउनु पर्ने हुन्छ। र धेरैभन्दा धेरै व्यक्तिको बिचमा आफूलाई चिनाउने कसरी भन्दा तपाईँले उनीहरूलाई के इन्स्पायर गर्नु पर्यो, उनीहरूको जिन्दगीमा केही कुरामा तपाईँले इम्प्याक्ट गर्नु पर्यो। अब हरेक दिन तपाईँले आफूलाई मार्केट गर्न जरुरी छ। मेक मुभमेन्ट फन। र तपाईँ जे काम गर्दै हुनुहुन्छ, जुन इन्डस्ट्रीमा हुनुहुन्छ, यसलाई इन्जोय गर्नु पर्यो। यो मुभमेन्टलाई तपाईँले इन्जोय गर्न सक्नु पर्यो। काम गर्न यदि तपाईँलाई अल्छी लाग्छ भने कोही व्यक्ति हुन्छ, कसैलाई बिहान 9 बजेदेखि बेलुका 10 बजेसम्म काम गर्न मन लाग्छ, 6 बजेसम्म लाग्छ, त्यो बाध्यताले गरिरहेको छ। तर यदि तपाईँ खुसियालीको साथमा त्यो कामलाई गर्न सक्नुहुन्छ भने कति पोजिटिभ रिजल्ट आउँछ यो कुरा तपाईँले बुझ्नु पर्यो। यो कुरा हजुरले बुझ्नु होला। र यो 10वटा पोइन्टहरू यदि तपाईँले याद राखेर योमा फोकस गरेर काम गर्नुभयो भने तपाईँलाई अगाडि बढ्न धेरै सजिलो हुन सक्छ। त्यसपछि गएर लेखिएको छ एनालाइज, यानि कि तपाईँको बिजनेस कस्तो भइरहेको छ, तपाईँको टिम कस्तो भइरहेको छ, तपाईँको टिमको लिडरहरू कस्तो भइरहेको छ, यो एनालाइज गर्न जरुरी छ। यदि